नमस्कार आज म माइग्रेसन एक्ट रिफ्युजलको बारेमा केही कुराहरू भन्न गइरहेको छु यो माइग्रेसन एक्ट रिफ्युजल अहिले पछिल्लो समयमा निकै व्याप्त रूपमा बजारमा देखिएको छ यो माइग्रेसन एक्ट रिफ्युजल भनेको के हो यसलाई बुझ्ने प्रयास गर्न खोजौँ सबैभन्दा पहिला यहाँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि माइग्रेसन एक्ट रिफ्युजल भनेको तपाईँ आफ्नो देश फर्कन सक्ने आधारहरू पर्याप्त भएन त्यस ग्राउन्डमा तपाईँलाई रिफ्युज गरिएको भन्ने खालको बुझाइ हो यो भनेको र दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले आफ्नो स्ट्रङ बन्डिङ देखाउन सक्नु भएन देश फर्कन सक्ने फ्यामिली बन्डिङहरू आदि इत्यादि देखाउन सक्नु भएन भने त्यसले पनि माइग्रेसन एक्टको रिफ्युजलको घटनाहरू हामीले बजारमा देखिरहेका छौँ सँगसँगै हामीले बुझ्नुपर्ने कुरा तपाईँको पर्याप्त रिसर्च पुगेन जस्तै फर इक्जाम्पल तपाईँले जुन कोर्स पढ्नु भएको छ त्यो कोर्सको स्कोप तपाईँको डोमेस्टिक आफ्नो कन्ट्रीमा के छ त त्यसको स्कोप त्यसको बारेमा पर्याप्त रिसर्च गर्नु भएन भने पनि त्यस्तै पनि तपाईँको माइग्रेसन एक्ट रिफ्युजल अन्तर्गत तपाईँलाई भिजा रिफ्युज गर्ने खालको ग्राउन्डहरू बन्न सक्छ सँगसँगै तपाईँको अहिले पढिरहेको अध्ययन जुन पढ्न खोजिरहनु भएको छ त्यो अध्ययनको फ्युचरसम्मको सिन्क्रोनाइजेसन देखिएन भने पनि तपाईँको माइग्रेसन एक्ट रिफ्युजलको ग्राउन्डमा रिफ्युज हुन सक्ने आधारहरू बन्न सक्छन् सँगसँगै तपाईँको डोमेस्टिक सर्कमस्टान्सेसहरू पनि प्रष्ट ढङ्गले क्लियर ढङ्गले देखिएन भने पनि त्यस्तो ग्राउन्डमा पनि तपाईँको चाहिँ भिजा रिफ्युजल हुन सक्छ जुन चाहिँ माइग्रेसन एक्ट अन्तर्गत तपाईँलाई भिजा रिफ्युज गर्न सक्ने ग्राउन्डहरू बन्न सक्छन् यी त भए केही सामान्य कारणहरू जसले कारणले गर्दाखेरि चाहिँ तपाईँको माइग्रेसन एक्ट रिफ्युजल अन्तर्गत तपाईँलाई भिजा रिफ्युज गर्न सक्ने ग्राउन्डहरू बन्न सक्छन् यो लगायत अरू डिफ्रेन्ट ग्राउन्डहरू पनि हुन सक्छन् जुन यो प्राइमेरी कुराहरू मैले तपाईँहरूको माझमा आजको यस भिडियोमा राख्न चाहेँ फर्दर भिडियोजको लागि हामीलाई कनेक्ट गरिरहनु होला भविष्यमा हामी फर्दर भिडियोजहरू तपाईँहरूको माझमा ल्याउने नै छौँ भन्दै तपाईँहरूको भिजा जो वेटिङ गरेर बस्नु भएको छ तपाईँहरूको भिजा लागोस् र जो नयाँ भिजा लज गर्ने तयारीमा हुनुहुन्छ तपाईँले यसलाई अलिकति क्लियरली अलिकति ध्यान दिएर भिजा लज गर्नुहोला भन्ने शुभकामनाको साथ यहाँहरू सबैको दिन शुभ रहोस् नमस्कार।